जय जय अम्बे मंगलकारिणी।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन लेऊ हरिकै नाम भक्त जापन हरिकै नाम लेऊ हरिकै नाम भक्त जापन हरिकै नाम हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त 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 हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ हरि हरि नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ कुनै देवी माथि दसैँ दिशा आरती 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 आरती कुनै देवी माथि दसैँ दिशा आरती कुनै देवी माथि दसैँ दिशा आरती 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 कुनै देवी माथि दसैँ दिशा आरती कुनै देवी माथि दसैँ दिशा आरती कुनै देवी माथि दसैँ दिशा सबैले बुझाएर
भगवानको 84 महिमाको म विद्यार्थी हो म आशा हो घर कतिलाई छ छैन आशा हो कहिले के भन्दा म त आशा अन्त झुक्किनु अलि माइजो अलि यता क्यामेरा देखि लिएर बाबु एक आन्छ सुपारी चढाएका होइन तिमीहरूका छुट्टै अब एकैछिन छुट्दैछ एउटा यहाँ गएर यो सिकेको ए बाबु आरती Hey!
हेर त्यहाँ भगवान की लोकादि सप्त लोकहरू की लोकवासी की महाचक्र की गणहरू की गणहरू की गणहरू की सनादि विल स्वर्ग की सुदीप की अर्थखण्ड की पुण्यभूमि की दिक्पालहरू की ऐरावतादि अठ दिग्गजहरू की ब्रह्मादि अठ शक्तिहरू की यज्ञ वास्तु भगवान की लक्ष्मी की मैया की नागरचंडी मैया की शालिग्राम भगवान की सिद्धपीठहरू की समस्त सुखा देवीगणहरू की गणहरू की देवहरू की इष्ट देवता की ब्राह्मण देवताहरू की यज्ञ आवाज समस्त देवताहरू की समस्त ब्राह्मणहरू की अतिथि वर्गहरू की कन्याकुमारीहरू की अग्नि वैश्वानर भगवान की तिलकुमारी कर्ता की तिलकुमारी कर्ता की तिलकुमारी कर्ता की सत्पुत्र पौत्रादिहरू की सत्परिवारादिहरू की सुविशाहरू की समस्त वंशीय गोत्रीय समस्त बन्धुवर्गहरू की आगन्तुक अतिथि वर्गहरू की सर्वे भक्तजनहरू की बोले पान्मय मूर्ति भगवान की सर्वेश्वर भगवान की जय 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 हरे हर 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 महादेव। लो आरती लगाइदिनु ओम ब्राह्मणलाई मात्रै दिन्छ जानु पैसा दियो र यो त पठाइदियो भनिसक्यो। श्री
बिर्साएन म तिम्रै कीर्तन गाउँछु केही उपाय बताऊ प्रभु कसरी मुक्ति पाउँछु कहिले होला सवारी शिव जटाधारी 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 कहिले होला सवारी सवारी शिव जटाधारी कहिले होला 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 सवारी हे मुखले भन्छौ हरि हरि प्रभु अन्तै लान्छौ ध्यान हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान आत्माले जाप हरिलाई यो जीवनभरिलाई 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 आत्माले जाप हरिलाई हरिलाई यो जीवनभरिलाई आत्माले जाप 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 हरिलाई हे कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ मुक्तिको निम्ति हरि हरि बोल्दै कुन मन्दिरमा जाउँ सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ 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 सबै जाँदा तीर्थ तीर्थ जाउँ जाउँ लाग्छ सबै जाँदा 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 तीर्थ हरे हे आत्माले सधैँ साँझ बिहान सम्झनी गर काम पुग्छ र सक्छौ भने त बाबु जाउ त नि चारै धाम पुग्छ नि मनले आँटेको होइन नि भाइ ढाकेको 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 पुग्छ नि मनले आँटेको आँटेको होइन नि भाइ ढाकेको पुग्छ नि मनले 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 आँटेको ए गरिबीकै कारणबाट मैले त मुक्ति पाइन सबै जाँदा चार धाम पैसा नभएर गइन बिना धनको धारीमा ए दिदी छर संसारभरिमा बिना धनको धारीमा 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 धारीमा छर संसारभरिमा बिना धनको धारीमा छर संसारभरिमा बिना धनको धारीमा
मङ्गल हाल्यो नि होइन मलाई सबै रिजाउनु पर्यो बाबु भानी शिरमा चन्दन घसेको
राम्रो गरेन मलाई तैँले लैजा भने हुन्छ। त्यसो भए तपाईँले एउटालाई समात्न पर्छ गाफल गाप्से नहुने भए छोराबुहारी सबै एउटा तर चाहिँ बुढी भएपछि एउटा समात्न पर्ने रहेछ कि एउटा मानेर भयो त दिदी चाउडाले एउटै दुखाएर मान्न मिल्दैन। चाउडा बराबर मान्न पर्छ। यो मलेङ भन्ने ठाउँमा हिनाजु कुलानन्द नेउपानेकी श्रीमती हाम्री दिदी दिलाकुमारी नेउपानेको 84 वर्षको सु अवसरमा यहाँ हामी सबै सपरिवार यहाँ भेला भएका छौँ। यो ठाउँमा अहिले पुण्य कार्य सम्पन्न भएको छ। यो महान कार्य हो। अहिले यहाँ उहाँका छोराहरू मेरा दाइ भाउजू लगायत सम्पूर्ण गाउँलेको सहभागिता रह्यो। यो कार्यक्रममा सबै हृदयदेखि नै सहयोग पुर्याइदिनु भएको छ। अब यहाँ अहिले यहाँ समापन कार्यक्रममा हामीले यो तस्बिर खिच्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ यहाँको मुख्य पात्र दिलाकुमारी नेउपाने 84 वर्ष पुरा गरेर अहिले 84 पूजा गरिसक्नु भएको छ। उहाँका जेठा सुपुत्र बालकृष्ण नेउपाने, उहाँकी श्रीमती तुलसी नेउपाने, माइला छोरा खेमराज नेउपाने, माइली बुहारी यहाँ हुनुहुन्छ गङ्गा नेउपाने, साइला छोरा रेशमीराज नेउपाने, श्रीमती मथुरा नेउपाने, यसै गरी सबभन्दा कान्छा छोरा प्यारा छोरा छोरा यहाँ भरत नेउपाने पनि कोठामा बसिरहनु भएको छ र उहाँकी श्रीमती भगवती नेउपाने यहाँ हुनुहुन्छ। अरू हाम्रा आफन्तहरू मध्येमा साइली भाउजूकी जेठी बुहारी शान्ता नेउपाने यहाँका मुख्य घर परिवार मध्येमा गनिनुहुन्छ। अब यसपछि हाम्रो भाइ राजु नेउपाने जेठो दाईको छोरा हुनुहुन्छ। यसरी अब यसै मर्यादा क्रमका रूपमा माइलो दाईको छोरो हरि नेउपाने अब यसरी माइली भाउजूले समात्नु भएको छ शिशिर नेउपाने। यसै क्रममा अब हिसाबले शिव नेउपाने, छोरी कल्पना खरेल, उता दिदी हाम्रो भान्जा प्रतिमा कहाँ गयो? चोपला नेउपाने छु। उहाँ यता बहिनी गीता भट्टराई, उहाँकै श्रीमान जय हुनुहुन्छ। उहाँ टङ्क प्रसाद भट्टराई, यता हाम्रो भाइ दुर्गा पाण्डे, दाई होमनाथ पाण्डे अनि जय नारायण खरेल। साइडमा भरतकै पछाडि बस्नु भएको छ बहिनी उमा भण्डारी। यसै गरेर हाम्री बहिनी रिता नेउपाने यहाँ हुनुहुन्छ। ठुली भाउजू दिदी मदन पोखराबाट आउनु भएको छ। यता ज्वाइँको कान्छो बाबु नेउपाने, प्रतिमा नेउपाने, यो हिरा नेउपाने बहिनी कान्छी, यता आर्की बहिनी पनि पार्वती नेउपाने। यसै क्रममा यहाँ सम्पूर्ण कान्छो बुवा भन्नीमाथिका बुवा पनि यही हुनुहुन्छ। पछि भन्नीमाथिका बुवा बित्नु भयो भने पनि हामीले यो क्यासेट हेरेर उहाँको नाम लिन्छौँ। उहाँको नाम हो कपिल देव नेउपाने। उहाँ सबभन्दा यसमध्येमा दिदी भन्दा पछिको वृद्ध। अब उहाँको 84 पूजा हामी गर्न गइरहेका छौँ। 84 पूजा गर्ने हो। अब यसै गरेर म अहिले यहाँ सबैको परिचय दिएपछि मेरो नाम रेणुका खरेल, म शङ्करनगरमा बस्छु, शङ्करनगर मालीमा पढाउँछु। म यहाँकी बहिनी हुँ, सहभागी। यहाँ सहभागी दिदीहरू साइडमा हुनुहुन्छ। सहभागी दिदीहरूले पनि यहाँ यो कार्यक्रममा सहयोग गरेर अरू सबैले भन्दा ठुलो पुण्य गर्नु भएको छ। सबभन्दा ठुलो पुण्य भनेको उहाँहरूको। उहाँहरू अहिले यहाँको ठुलो काममा सफल गराइदिन सहयोग गर्नु भएको छ। उहाँहरूलाई पनि
हामी धेरै धेरै धन्यवाद गर्छौँ। अब सरसफाइ अभियान उहाँहरूले गर्नुभएको छ। यसै गरेर अब आइन्दा यी दाईहरू पनि सधैँ यसै मेलमिलाप गरेर यहाँ दाजुभाइको माया प्रेम सधैँ राखिरहनुहुन्छ। दिदीलाई पनि सेवा गर्ने र मेरी आमा सबभन्दा जननी जन्मभूमि स्वर्गगति गरिएकी भनेर जन्मेको ठाउँ र आफ्नी आमालाई सधैँ माया गर्नुहुनेछ भन्दै म अहिले यो 2 शब्द यहाँको परिचय दिँदै बिदा हुन्छु। नमस्कार। पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। म एउटा गर्छु स्टिल क्यामेराले हाल्नु चाहिँ दुईटा फोटो दिदीलाई यहाँ बिचमा आमासित कुरा गरौँ न। आमालाई लिएर जाऊ। अन्त्यमा आमा बोल्नु। यस 84 पूजाको कार्यक्रममा यहाँहरूले मलाई यस कार्यक्रममा भिडियो कभरेज गर्न बोलाएर अवसर दिनुभएकोमा यहाँका सम्पूर्ण कर्ताज्यूहरूमा म हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म फोटोग्राफर नीलकण्ठ न्यौपाने। कसलाई माइलो आम्फो सबै चाहियो बुहारीहरू सबै ओइ राखेर मैले फोटो खिचाएर भयो। दिदी मसँग बस्ने मन छ तपाईँलाई? त्यसो भनेर भएन। अब 84 वर्षको उमेरमा हजुरले एक्लै बस्दा हाम्रो इज्जत कहाँ रह्यो त? ल भन्नुहोस् त। हामीले यति माया गरेको बाहिर देख्नेलाई थाहा भयो र भएन नि। सासू कसीका छन् 84 वर्षकी बुढी भन्दा एक्लै बसेर खानुहुन्छ भन्दा हाम्रो इज्जत राख्छ। यो त इज्जत रहेन नि। अलिकति हाम्रो इज्जतको पनि ख्याल गरिदिनु न। ल भन्नुहोस् अब हजुर भन्नुहोस् त। मैले छोराछोरी बसेको छु। अब मधेसमा छौ मधेसमा गोर्मी छ भनेर म जान सकेँ छैन। दिदी 6 महिना यसो गर्ने। दुःख भयो दिदी 6 महिना हुन्न त्यसरी हुँदैन। 6 महिना जाम लागि 1 महिना जाम लागि छोरा बुहारी सबैलाई तपाईँको जिउरालाई चाहिँ मिठो चितो जिउराले थाहा पाउँछ होइन। कुन छोराले माया गर्छ कसले गर्दैन हामीलाई थाहा हुन्छ होइन। हामीले चाहिँ यसले माया गरौँ हाम्रो बनावटी मायाले हामीलाई केही हुँदैन। त्यसो भए तपाईँ एउटा छोरासित कुनैसित पनि तपाईँले बस्नुपर्छ। माइलासित बस्नुहुन्छ? माइलाईलाई त समात्नु भयो नि। एकै ठाउँ बस्नुपर्छ कि त एउटै भान्सा एउटा छोरो रोज्नुपर्छ? मैले पनि बोल्न पर्छ। पनि हुनुहुन्छ हामी 4 भाइ छौँ। त्यसो भए अब हजुरआमा माइला छोरासित बस्नु हुनु भएन। अब पनि होइन अब आधिकारिक रूपमा अब तपाईँ माइला छोरासित जो बस्ने कुरा भयो के अरे यहाँ। अब पहिले छुट्टै पकाएर खानुहुन्थ्यो। अब एकै ठाउँ पकाएर खाएर त्यसरी बस्नु दोष लाउनु भयो त भन्नु होइन भाइ।